नेपालमा जाडो यामको सुरुवात भइसकेको छ। विशेष गरी जाडो मौसममा हामीलाई विभिन्न समस्याले सताउने गर्दछ, जसमध्येको एक हो कपालको समस्या। कपाल मानव शरीरको महत्त्वपूर्ण अङ्ग हो। यसले हामीलाई सुन्दर र आकर्षक मात्र देखाउँदैन, छालाको हेरचाह गर्नमा पनि ठुलै भूमिका खेलेको हुन्छ। जाडो मौसममा तपाईँले अनुभव गर्नुभएकै होला, जति जति जाडो बढ्दै जान्छ कपाल उति नै रुखो हुँदै जान्छ। त्यसैले मौसम अनुसार कपालको हेरचाहमा फेरबदल गर्न आवश्यक छ। जाडो समयमा पर्याप्त कपालको हेरचाह र सरसफाइमा ध्यान दिनुपर्छ। जाडोमा पर्याप्त हेरचाहको कमीले गर्दा कपालमा सुक्खापन आउने, चाया पर्ने, कपाल टुक्रने धेरैले झेल्दै आएको प्रमुख समस्या हो। अझ यो मौसममा चिसोबाट जोगिन सामान्यतया स्कार्फ वा टोपी लगाइने गरिन्छ। यसले झन् हाम्रो कपाल बिग्रने गर्दछ। कपाललाई लामो समयसम्म बाँधेर गुम्साएर राख्नाले कपालमा चिपचिपपन आउने गर्दछ। यसरी आउने चिपचिपपनले चाया पर्ने गर्दछ। जाडोमा धेरैले चिसोबाट बच्न हिटरको प्रयोग पनि गर्ने गर्छन्। यसले कपालमा भएको कोमलता कम गरिदिन्छ। त्यसले चिसोमा छालाको सुरक्षामा हामी जुन रूपमा सजग हुन्छौँ, कपालको सुरक्षामा पनि त्यति नै ध्यान दिन आवश्यक देखिन्छ। सामान्यतया कपाल दिनमा 100वटा झर्नै पर्छ। यदि हामी हप्तामा 1 दिन मात्र नुहाउँछौँ भने 7 दिनमा 700 कपाल झर्नुलाई सामान्य मानिन्छ। तर योभन्दा धेरै कपाल झरेमा यसलाई निकै राम्रोसँग हेरचाह गर्नुपर्छ। चोटपटक लागेर, पोलेर, घाउ खटिरा आएर र फङ्गल इन्फेक्सनबाट कपाल झर्नुलाई स्कारिङ एलोपेसिया भनिन्छ। स्कारिङमा कपाल जरैबाट नष्ट भएको हुन्छ। यस्तोमा कपाल पुनः पलाउने अवस्था हुँदैन। त्यस्तै नन स्कारिङमा वंशाणुगत कारण मुख्य मानिन्छ। हार्मोनमा आउने परिवर्तनले कपाल झर्ने गर्छ। त्यसै गरी कुनै रोगका कारण पनि कपाल झर्न सक्छ। कपाल झर्नुका अन्य कारणहरू पनि छन्। स्ट्रेस कपाल झर्नुको अर्को मुख्य कारण हो। मानिसको जीवनमा आउने परिवर्तनहरू जस्तो विवाह हुनु, बच्चा जन्मनु कपाल झर्ने अर्को अवस्था हो। महिनावारी नियमित नहुने, इमर्जेन्सी पिल्स खाने महिलाहरूमा कपाल झर्ने समस्या बढी पाइन्छ। मोटोपना पनि कपाल झर्नुको अर्को कारण हो। थाइराइड भएका मानिसमा कपाल झर्ने समस्या बढी हुन्छ। जङ्क फुड धेरै खानेहरूमा पौष्टिक आहारको कमी हुन्छ, जसले गर्दा कपाल झर्ने समस्या बढ्छ। अपत्यारिला खबरहरू सुन्दा पनि त्यसको असर कपालमा पर्छ। कुनै घटनाबाट झड्का लाग्दा मानिस मानसिक रूपमा कमजोर बन्ने भएकाले यसको असरले पनि कपाल झर्छ। 90% कपाल झर्ने समस्या भएका बिरामीमा भिटामिन डी डिफिसियन्सी पाइएको छ। त्यस्तै भिटामिन बी को कमी पनि, आइरनको कमीले पनि कपाल झर्छ। कपाल झर्नुमा कपालको स्याहार गर्ने खराब तरिका पनि अर्को कारण हो। कसैले कपालको स्याहार नगरेर झर्छ भने कतिको स्याहार बढी गरेर झर्छ। बढ्दो केमिकलको प्रयोगले कपाल झर्ने मात्र होइन, चायाको समस्या पनि झनै बढेको छ। चाया भनेको फङ्गल इन्फेक्सन हो जुन ओसिलो ठाउँमा बढी हुन्छ। कपाल नुहाएपछि राम्रोसँग नसुकेमा चायाको समस्या बढ्छ। अब लागौँ जाडोमा कसरी गर्ने त कपालको हेरचाह। जाडोमा कपाललाई सुक्खा हुनबाट जोगाउन मोइस्चराइजरको प्रयोग गर्नुपर्दछ। कपालमा चाया परेमा मनतातो तोरीको तेलमा कागतीको रस मिसाएर बनाएको लेप लगाउँदा चायाबाट छुटकारा पाउन सकिन्छ। जाडो मौसममा कम्तीमा हप्तामा 2 पटक तातो तेलले कपाल मसाज गर्नुपर्छ। यसले रक्त परिसञ्चरणमा सुधार हुने गर्दछ। साथसाथ कपालको रुखोपना पनि हटेर कपाल स्वस्थ र चम्किलो रहने गर्दछ। अर्को छ हेयर ओइल मसाज गरेपछि हेयर स्टिम लिएर आवश्यकता अनुसार स्याम्पूले कपाल धुने गर्नुपर्दछ। हरेक पल्ट स्याम्पूले कपाल धोइसकेपछि कन्डिसनर वा ट्रिटमेन्ट क्रिमको प्रयोग गर्नुपर्छ। तर कन्डिसनर प्रयोग गर्दा छालामा नपर्ने गरी कपालमा मात्र लगाउनुपर्छ। धेरै तातो पानीले कपाल नुहाउनु हुँदैन। सकेसम्म मनतातो पानीले नुहाउनुपर्छ। कपाल नुहाउँदा धेरै मार्ने गर्नु हुँदैन। हल्का तरिकाले नुहाउनुपर्छ। यसो गर्नाले कपाल रुखो हुनबाट बचाउँछ। कपाल नुहाउँदा स्याम्पू वा कन्डिसनर राम्रोसँग पखालिएन भने पनि कपालमा चाया पर्न सक्छ। त्यसैले स्याम्पू वा कन्डिसनर राम्रोसँग पखाल्नुपर्छ। कपाल पखालिसकेपछि हेयर ड्रायरले कपाल सुकाउनु हुँदैन। ड्रायरको प्रयोग वा चर्को घाममा कपाल खुल्ला राखेर सोझै बस्दा चमक गुम्छ। त्यसैले घाममा बस्दा जहिले पनि कपाल छोप्न उचित हुन्छ। जाडो मौसममा कपालका हाँगा काट्नु राम्रो हुन्छ। चिसो हावाका कारण कपाल रुखो र सुक्खा हुने गर्दछ, जसका कारण कपाल टुक्रने, हाँगा फाटिने समस्या हुने गर्दछ। त्यसैले कपाललाई बेला बेलामा थोरै काट्नु पनि पर्दछ।
जाडोमा कपाल हरेक दिन नुहाउनु हुँदैन। हरेक दिन कपाल नुहाउँदा कपालमा पाइने प्राकृतिक तेल हटेर सुक्खा हुने गर्दछ। त्यसैले हप्तामा 2 दिन मात्र कपाल नुहाउनुपर्छ। विशेष गरेर एन्टिसेप्टिक, एन्टिफङ्गल, एन्टिब्याक्टेरियल इन्फेक्ट भएका तेलहरूको प्रयोग गर्नुपर्छ। यस्तोमा नरिवलको तेल सबैभन्दा उत्तम मानिन्छ। त्यस्तै नेचुरल करल भएका तेलको मात्रा कम गर्ने, स्मेल भएका तेलको प्रयोग नगर्ने। टावेलले रगडेर कपाल सुक्खा बनाउँदा झर्न सक्छ। त्यसैले सकेसम्म कपाललाई आफै सुक्न दिनुपर्छ। कपाल राम्रोसँग सुकेपछि मात्र कपाल बाँध्नुपर्छ। चिसैमा बाँध्दा कपालमा चाया पर्न सक्छ। कपाललाई कसिने गरी बाँध्नाले टुक्रिने र झर्ने पनि गर्न सक्छ। त्यसैले खुकुलोसँग बाँध्ने र बेला बेला हेयर स्टाइल पनि परिवर्तन गरिराख्दा झर्न पाउँदैन। धेरै कोर्दैमा कपाल राम्रो हुन्छ भन्ने कुरा पनि गलत हो। त्यसैले कपाल धेरै नकोर्दा कपाल झर्ने समस्या कम हुन्छ। सकेसम्म हेयर कलर, मेहेन्दी, स्ट्रेट अनि कर्ली नगर्ने। यसमा पाइने केमिकलले कपाललाई मात्र होइन स्किनलाई समेत असर गर्छ। चिसोमा सकेसम्म कपाललाई छोपेर राख्नुहोस्, अन्यथा कपाल रुखो हुने समस्या हुने गर्दछ। चिसैमा कपाल कोर्ने बानीलाई परिवर्तन गर्नुपर्छ। कपाल सिल्की खालको छ भन्ने सुक्खा भएपछि ठुलो दाँत भएको काईहरूले कोर्नुपर्छ। तर कर्ली कपाल छ भने चिसैमा कोर्दा राम्रो हुन्छ। जाडोमा कपाल बढी नै ड्राई हुने गर्छ। त्यसैले नुहाउनुभन्दा 1 घन्टा अगाडि तेलले मसाज गर्ने र नुहाउने गर्दा कपाल सुन्दर हुनका साथै मुलायम हुन्छ। अर्को अन्तिम उपाय छ, जाडोमा ऊनीको टोपीहरू लगाउँदा पनि कपालको सुन्दरतामा कमी आउनका साथै कपाल पनि कमजोर हुन्छ। त्यसैले चिसोबाट बच्न ऊनीको टोपी लगाउनु अघि रुमालले कपाल बाँधेर मात्रै टोपी लगाउनु पर्छ।